कहिलेकाहीँ तपाईहरुले ट्रेड गर्दाखेरि स्टप लस सम्म प्राइस नपुग्दा पनि स्टप लस ट्रिगर भएको हुन्छ र कहिलेकाहीँ प्राइस टार्गेट पोइन्टमा पुगे पनि तपाईको प्रॉफिट बुक भएको हुँदैन नि। त्यो के भएर भने स्प्रेड्सको कारणले हो। त्यही भएर आज हामी यस भिडियोमा स्प्रेड्सको बारेमा बुझ्ने छौं। तपाईको ट्रेडिङमा स्प्रेड्सले कस्तो इम्प्याक्ट पार्छ भनेर आज हामी यस भिडियोमा सिक्ने छौं। तर त्यो सिक्नु भन्दा पहिले सुरुमा स्प्रेड्स भनेको के हो त्यो जानौं। स्प्रेड्स भनेको चाहिँ आस्क प्राइस र बिड प्राइस बीचको ग्यापलाई भनिन्छ। यो ग्याप भित्रबाट चाहिँ ब्रोकरहरूले कमिसन लान्छन्। अनि अब तपाईहरुलाई क्वेशन पनि आउला यो आस्क प्राइस र बिड प्राइस भनेको चाहिँ के हो भनेर। आस्क प्राइस भनेको चाहिँ यदि हामीले बाइ गर्यौं भने चाहिँ त्यो पोइन्टमा बाइ हुन्छ र बिड प्राइस भनेको चाहिँ यदि हामीले सेल गर्यौं भने चाहिँ त्यो प्राइसमा सेल हुन्छ। तपाईहरुले MT4 MT5 मा हेर्नु भयो भने त्यहाँबाट दुईटा लाइन हुन्छ। माथि एउटा रातो लाइन हुन्छ र मुनि एउटा हरियो लाइन हुन्छ। त्यो रातो लाइन चाहिँ आस्क लाइन हो र मुनिको हरियो लाइन चाहिँ बिड लाइन हो। यानी कि तपाईले बाइ गर्दाखेरि जहिले पनि त्यो रातो लाइन कहाँनेर छ त्यो प्राइसमा बाइ हुन्छ र तपाईले सेल गर्दाखेरि त्यो मुनिको हरियो लाइनमा सेल हुन्छ। तपाईहरुलाई क्वेशन आउन सक्छ यो स्प्रेड्सबाट चाहिँ ब्रोकरले कसरी कमिसन लान्छ भनेर। जस्तै तपाईहरुलाई म एउटा एक्जाम्पल दिन्छु। जस्तै मानौं यो अहिले मार्केट यहाँनेर छ हैन, यो भनेको चाहिँ बिड प्राइस हो, यो भनेको आस्क प्राइस हो। र यदि तपाईले अब यो पोइन्टमा बाइ गर्नुहुन्छ भने जस्तै यो पोइन्टमा बाइ गर्नुहुन्छ तपाईको यहाँ बाइ हुँदैन, यहाँनेर बाइ हुन्छ किनकि आस्क प्राइस त्यहाँनेर छ हैन, त्यहाँनेर बाइ हुन्छ। अब र मानौं तपाईले यहाँ बाइ गर्नुभयो हैन, मार्केट त यो प्राइसमा छ नि त हैन, मार्केट यो प्राइसमा छ र तपाईको बाइ यहाँनेर भयो। यानी कि यो पोइन्टमा कति मुभ हुन सक्थ्यो मार्केट, त्यो अलरेडी अब ब्रोकरकोमा जान्छ तपाईले यो टार्गेट पोइन्टमा छोएपछि। किनकि प्राइस त यहाँनेर छ, यहाँदेखि यहाँसम्म आउने हो भने जस्तै यहाँदेखि यहाँसम्मको कति पर्सेन्ट भने 0.54% प्रॉफिट भयो हैन। यति प्रॉफिट तपाईको हुनुपर्ने खासै। तर के भयो भने आस्क प्राइस तपाईको यहाँनेर बाइ भएपछि के भयो नि, यहाँनेर तपाईले टार्गेट राख्नु भएको छ भने चाहिँ 0.40 मात्र भयो हैन। भनेपछि त्यो 0.40 र 0.50 माइनस त कति भयो 0.20% को चाहिँ कमिसन कसले लगाउने, ब्रोकरले लगायो। र यो स्प्रेड्सबाट कमिसन लाने ब्रोकरहरू भनेको कस्तो हो भने मार्केट मेकर्सहरू हुन् हैन, जसले चाहिँ तपाईको अपोजिट साइडबाट चाहिँ बाइ वा सेल गर्छन्। जस्तो तपाईले बाइ गर्दाखेरि अपोजिटमा सेल गर्ने हुन्छ नि, त्यस्तो ब्रोकरहरूलाई चाहिँ हामी मार्केट मेकर भन्छौं। र त्यस्तो मार्केट मेकर ब्रोकरहरूले चाहिँ यसरी स्प्रेड्सहरूबाट चार्ज गर्छन् हैन। तर जो चाहिँ ओरिजिनल लिक्विडिटी यानी कि तपाई बाइ गर्नु भयो भने अपोजिट साइडमा सेलर खोज्छ भने त्यस्तोमा चाहिँ हामीले के देख्छौं भने उनीहरूले स्प्रेड्स चार्ज गर्दैनन्। स्प्रेड्स 0 नै हुन्छ हैन, मिनिमम हुन्छ, एकदमै मिनिमम हुन्छ स्प्रेड्स। तर उनीहरूले कमिसन लिन्छन्। तपाईले कति लट साइज लिनुभयो त्यो हिसाबले कमिसन लिन्छन् हैन। स्प्रेड्स चार्ज गर्ने भनेको चाहिँ ती मार्केट मेकर्सहरूले मात्र हुन् र फन्डेड एकाउन्टमा पनि हामीले हेर्ने हो भने स्प्रेड्स चाहिँ चार्ज गर्छन् है। र त्यो कुरो भयो। अब स्प्रेड्स किन इम्पोर्टेन्ट छ त्यो बुझ्नुपर्छ हामीले। स्प्रेड्स किन इम्पोर्टेन्ट छ भने स्प्रेड्सको कारणले तपाईहरुको ट्रेडिङ रिजल्टमा धेरै नै इम्प्याक्ट पार्न सक्छ। त्यो किनभने एउटा कुरा जस्तै हेरौं र तपाई जस्तो यही एक्जाम्पल लियौं, यहाँनेर तपाई हुनुहुन्छ अहिले मार्केट प्राइस यहाँनेर छ है, तपाईको बिड प्राइस भनेको चाहिँ मार्केट प्राइस नै हो। हामीले MT4 मा हेर्ने हो भने चाहिँ बिड प्राइस चाहिँ तपाईको मार्केट प्राइस हो भने र एउटा रातो लाइन चाहिँ माथि हुन्छ र बिड प्राइस प्लस स्प्रेड्स गर्दाखेरि चाहिँ आस्क लाइन भन्ने प्राइस आउँछ। र अब मानौं तपाईले यहाँनेर एउटा सेल अर्डर राख्नु भएको छ, यहाँ सेल अर्डर राख्नु भएको छ, मार्केट प्राइस यहाँसम्म आइसक्यो, यहाँसम्म आइसक्यो, यहाँसम्म आइसक्यो, यहाँसम्म आयो, यहाँसम्म आयो, यहाँसम्म आयो। अब यहाँनेर के भयो, ट्रिगर भयो तपाईको ट्रेड हैन। तर अब तपाईको स्टप लस चाहिँ यहाँनेर छ भने स्टप लस तपाईको यहाँ राख्नु भएको छ भने के हुन्छ भने यो भनेको त के हो, मार्केट प्राइस हो हैन। र तपाईको यदि यहाँनेर ट्रेड ट्रिगर भयो र अब मार्केट अलिकति माथि गयो भने अलिकति माथि गयो, यति मात्रै गयो भने तपाईको त्यो स्टप लस ट्रिगर भयो त। यानी कि तपाईले यहाँको तपाईको यहाँनेर लस बुक भयो। किनभने यो भनेको के हो, आस्क लाइन हो, आस्क प्राइस हो। र आस्क प्राइस भनेको के हो, बाइ हुन्छ त्यहाँनेर, त्यो भनेको बाइ लाइन हो। यदि मार्केटमा बाइ हुन्छ भने यो लाइनमा हुन्छ। तर यदि तपाईले यहाँनेर सेल अर्डर राखेर यहाँ स्टप लस राख्नु भयो भने के हो त यो भनेको, तपाईको यहाँनेर सेल अर्डर छ भने स्टप लस के हो, बाइ अर्डर हो नि त हैन। तपाईको यहाँनेर कुनै पनि सेल लिनुहुन्छ भने तपाईले स्टप लस राख्नु भने त्यो के हो, बाइ अर्डर हो हैन। त्यही भएर अब यो लाइनमा के हुन्छ, बाइ हुन्छ। प्राइस यहाँसम्म पुगे पनि स्प्रेड्सको कारणले अब तपाईको यो ट्रेड चाहिँ तपाईको स्टप लसमा बुक भइदियो, तपाईको लस भयो यहाँनेर। त्यसरी नै अब यो तपाईले यहाँनेर यहाँ माथि नै छ मानौं स्टप लस तपाईको छोएन, अब के हुन्छ भने तपाईले टार्गेट चाहिँ यहाँ राख्नु भएको छ, सपोज यसको मुनि राख्नु भएको छ भने अब मानौं मार्केट आयो, मार्केट यहाँसम्म आयो, यहाँसम्म आयो, यहाँसम्म आयो हैन। यो मुनिको भनेको के बिड प्राइस हो हैन, यहाँनेर बिड प्राइस छ, मार्केट यहाँसम्म आइसक्यो नि हैन।
यो भनेको चाहिँ के हो भने हामीले के भनेछौँ भने अब मार्केट यहाँदेखि यहाँसम्म आयो, तपाईँको टार्गेट पनि आइसक्यो नि, बुक हुँदैन, तपाईँको प्रॉफिट टार्गेट बुक हुँदैन, किनकि त यो जुन आक्स लाइन छ, आक्स लाइन चाहिँ यहाँसम्म पुग्नु पर्यो भनेपछि मार्केट कतिसम्म हिँड्नु पर्यो, अझै पनि तपाईँको स्पेस अनुसारले मार्केट अझै यहाँसम्म आउनु पर्यो। मार्केट यहाँसम्म आएपछि मात्र तपाईँको यहाँनिर प्रॉफिट बुक हुन्छ। त्यसैले हामीले यो कुरोहरू बुझ्नुपर्ने हुन्छ। स्प्रेड्स हेरेर हामीले हाम्रो अर्डर प्लेस गर्नुपर्ने हुन्छ र टिपी र स्टप लस अर्डर राख्नुपर्ने हुन्छ। अब कतिवटा पेयरमा तपाईँले हेर्न सक्नुहुन्छ, सबै पेयरमा उति नै स्प्रेड्स हुँदैनन्, कुनैमा बढी कुनैमा थोरै हुन्छ। त्यो किन हो भने लिक्विडिटीको कारणले हो। किनकि कुनै पनि पेयरमा एकदमै लिक्विडिटी छ भने त्यहाँबाट प्रत्येकमा के हुन्छन्, बायर एन्ड सेलर हुन्छन् हैन, बायर एन्ड सेलर हुन्छन्। त्यही भएर ब्रोकरले मजाले कमिसन लगिरहेको हुन्छ स्प्रेडको थ्रुबाट, त्यसैले उनीहरूले सानै राखिदिन्छन्। तर यदि कुनै पेयर एकदमै थोरै ट्रेड हुन्छ भने के गर्छन् भने त्यहाँबाट चाहिँ स्प्रेड्सहरू एकदमै हाई गरिदिएको हुन्छन्, किनकि त्यहाँ लिक्विडिटी हुँदैन र त्यो पेयरबाट तिनीहरूले बढी कमिसन लान सक्दैन। त्यही भएर स्प्रेड्स एकदम वाइड गरिदिन्छन्, भने स्प्रेड्स धेरै हुन्छ। र अर्को के पनि हो भने जस्तै न्युजको बेला हामीले हेर्ने, न्युजको बेला चाहिँ एकदमै वाइड भएको हुन्छ हैन, एकदमै वाइड हुन्छ, स्प्रेड्स वाइड भएको हुन्छ। तर तपाईँहरूको मनमा होला किन चाहिँ न्युजको टाइममा चाहिँ किन स्प्रेड्स वाइड हुन्छ? के हो भने न्युजको बेला ब्रोकरले आफै यो स्प्रेड्स वाइड गरिदिन्छन्, किनभने न्युजको बेला मार्केट एकदम भोलाटाइल हुन्छ। मार्केट भोलाटाइल हुँदाखेरि के हुन्छ भने जुन हामी ट्रेडर हुन्छौँ, ट्रेडरहरूले चाहिँ प्रॉफिट कमाउने चान्सेस बढ्छ, किनकि मार्केट एकैछिनमा तलमाथि गर्छ नि त। ट्रेडरहरूले कमायो भने के हुन्छ भने स्प्रेड्स दिने ब्रोकरहरूले गुमाउँछन् नि त। त्यही भएर हामी ट्रेडर्सहरूले चाहिँ बढी नकमाऊँ, किनकि हामीले बढी कमायो भने लस हुन्छ नि त। त्यही भएर त्यो बेला चाहिँ उनीहरूले स्प्रेड्स वाइड गरिदिन्छन्। हामी ट्रेडरहरूलाई चाहिँ बढी प्रॉफिट कमाउनबाट रोकेको हो त्यो बेला चाहिँ, उनीहरू पनि सेफ हुनलाई र हामीलाई पनि बढी हामीले नकमाऊँ भनेर चाहिँ त्यो रोक्नलाई चाहिँ स्प्रेड्स वाइड गरेको हो। अब यो कुरो स्प्रेड्सको कुरो के भयो भने जहिले पनि यो बिट प्राइस भनेको चाहिँ बिट प्राइस भनेको चाहिँ तपाईँको मार्केट प्राइस हो, यो एक्स लाइन भनेको चाहिँ प्लस भएको हुन्छ। तपाईँले बाई गर्ने भने जहिले पनि यो पोइन्टमा हुन्छ, मार्केट यहाँ भए पनि तपाईँको अर्डर यहाँ भइसकेको हुन्छ, तपाईँलाई अलरेडी लस भइरहेको हुन्छ यहाँनिर, किनकि यहाँनिर छ नि त मार्केट त यहाँ पुगेकै छैन, तपाईँलाई यति जति चाहिँ अब अलरेडी तपाईँको खातामा लस देखिरहेको हुन्छ बाई गर्दाखेरि। तर अब सेल गर्दाखेरि चाहिँ के हुन्छ भने सेल गर्दाखेरि चाहिँ यही पोइन्टमा सेल भइदिन्छ, मार्केटमा चाहिँ सेल हुन्छ। तर अब के भयो भने तपाईँले बेच्नु भएको छ यहाँ बाई गर्नु पर्यो नि त हैन, ठ्याक्क उल्टो हुन्छ। तपाईँले यहाँनिर आएपछि चाहिँ मैले अर्डर क्लोज गर्छु भनेर बस्नु भएको थियो भने यहाँनिर चाहिँ के हुन्छ भने मार्केट यहाँदेखि यहाँसम्म आयो भने अनि यसदेखि आयो भने जस्तै यहाँसम्म आयो भने के हुन्छ भने तपाईँको जुन यो आक्सलाइन यहाँसम्म आउँदाखेरि कहिले पनि बुक्ड हुँदैन हैन, तपाईँको यहाँ बुक्ड हुन्छ क्या। तपाईँले अब मार्केट यहाँ आएर तपाईँले मैले यहाँ आएपछि बन्द गर्छु भनेर बस्नु भएको थियो भने आफैले मेनुअली यहाँनिर तपाईँको हुँदैन क्या प्लेस, यहाँनिर प्लेस हुन्छ त्यो चाहिँ अर्डर चाहिँ। मार्केट यहाँ पुगे पनि तपाईँले यसो हेर्नुभयो मार्केट तपाईँको यो पोइन्टमा आइसक्यो, तपाईँले क्लोज गरिदिनु भयो भने तपाईँलाई यहाँदेखि यहाँसम्मको मात्र प्रॉफिट भएको हुन्छ, यहाँदेखि यहाँसम्मको प्रॉफिट भएको हुँदैन। र जति यहाँदेखि यहाँसम्म प्रॉफिट भयो, जति यहाँदेखि यहाँसम्म प्रॉफिट भयो त्यो चाहिँ ब्रोकरको कमिसन भयो। त्यसैले हामीले यी कुराहरू ध्यान दिनुपर्ने हुन्छ। ट्रेडिङमा जहिले पनि स्प्रेड्स कति छ त्यो हेर्नुपर्ने हुन्छ। हामीले ब्रोकरहरू हेर्ने बेलामा यी कुराहरू ध्यान दिनुपर्ने हुन्छ। र स्प्रेड्स भनेको अरू केही पनि होइन, यो ब्रोकरको लागि कमिसन लाने एउटा बनाएको हो यिनीहरूले होइन। जति वाइड स्प्रेड हुन्छ त्यति उनीहरूले बढी कमिसन लान्छन्। तपाईँले यहाँ टार्गेट त राख्नु भयो होइन, जस्तै यहाँनिर टार्गेट राख्नु भयो, टार्गेटहरू तपाईँले यहाँनिर इन्ट्री राख्नुभयो, यहाँ स्टप लस राख्नुभयो, यहाँनिर तपाईँले आफ्नो टार्गेट राख्नुभयो, टिपी राख्नुभयो। तर एउटा कुरो के बुझ्नुपर्छ भने हामीले स्प्रेड्स पनि हुन्छ नि त होइन। जस्तै हामीले यहाँ हेर्ने भने स्प्रेड्स देखिन्छ यहाँनिर युरो क्याटको 8, युरो युएसडीको 2 होइन, यसरी जो स्प्रेड्स दिइरहेको हुन्छ होइन। एभरेजमा हामीले अब ट्रेड यो राख्दाखेरि इन्ट्री पोइन्ट राख्दाखेरि हामीले त्यो सेटअप हामीले त्यो स्प्रेड्स पनि ध्यानमा राख्नुपर्छ होइन। यदि अब तपाईँले बाईको लागि जस्तै यहाँनिर राख्नुभयो, कतिमा राख्नुभयो 1.0845 भनेर राख्नुभएको छ भने तपाईँहरूले यहाँनिर हेर्ने हो भने युरो युएसडीको 2 छ होइन। यो चाहिँ अब अहिले टाइम कति छ भने 11 मात्र बज्दैछ, यो एसियन टाइम हो, त्यति साह्रो भोलाटाइल छैन, त्यही भएर स्प्रेड्स 2 देखाइरहेछ। तर म के सजेस्ट गर्छु भने तपाईँहरूले युरो युएसडीमा चाहिँ कमसेकम पनि 10 भनेर चाहिँ मान्नुहोस्, आफ्नो स्प्रेड चाहिँ 10 भनेर मान्नुहोस्, युरो क्याटमा 15 भनेर मान्नुहोस् होइन। जुन चाहिँ थोरथोरै हुन्छ, जस्तै युरो युएसडी सिएचएफ छ भने पनि 10 मान्दा भयो, युरो युएसडीमा 10 मान्नुहोस्, युरो क्याटमा 15 मान्नुहोस्, र जुन यो गोल्ड छ गोल्डमा चाहिँ 20 मान्नुहोस्, यहाँ 20 पनि छ होइन। र टार्गेट राख्दा के हामीले इन्ट्री बनाउँदा के गर्नु पर्यो भने अब कहाँ राख्दै हुन्छ पोइन्ट, जस्तै 1.08405 छ नि, तपाईँले यहाँनिर 10 प्लस गर्नु पर्यो। 10 प्लस गर्दा कति भयो 15 हुन्छ। जस्तै यहाँनिर डाइरेक्ट सेटिङमा छिरेर जाँदा पनि भयो। जस्तै इन्ट्री पोइन्ट कहाँ भने यहाँ कति छ 1.08405 छ, यहाँनिर अब 1 बनाउनुहोस्। 15 गर्दा के भयो भने अलिकति माथि गयो। अब प्रॉफिट टार्गेट पनि 64 छ नि त, प्रॉफिट टार्गेट भनेपछि के भयो घटाउनु पर्यो हामीले 54 मा राख्ने र
स्टप लस भनेको 10 पोइन्ट मुनि गरिदिने 1 2 3 4 5 6 7 8 9 10। अब यति गर्दा चाहिँ के भने हामीले हाम्रो जुन इन्ट्री पोइन्ट र टार्गेट पोइन्ट र स्टप लस जहाँ राखेको छौँ त्यो चाहिँ हामीले स्प्रेड्स हेरेर राखेको छौँ। र कहिलेकाहीँ तपाईँहरूले जस्तै कुनै पोइन्टमा इन्ट्री पोइन्ट राख्नुहुन्छ हैन, तपाईँले लिमिट अर्डर राख्नुहुन्छ र प्राइस त्यहाँसम्म आइसकेको कहिलेकाहीँ इन्ट्री हुँदैन नि, त्यो स्प्रेड्सको कारणले भएको हो। त्यही भएर हामीले त्यो स्प्रेड्सलाई चाहिँ हेरेर ट्रेड गर्नुपर्ने हुन्छ। जस्तै यो चाहिँ मैले दिएको इक्जाम्पल थिएँ युएसडीको, जस्तै युएसडी सिएचएफको मैले पनि कति भने 10 भने हैन। अब यहाँ पनि त्यही गर्ने, सेटिङमा जाने र सेल गरेको छौँ नि त, सेल गर्दा के गर्ने भने स्टप लसमा हामीले एड गर्ने 21 छ भने चाहिँ कति बनाउने 31 बनाउने माथि, अनि प्रॉफिट टार्गेट मुनि छ। अब के छ हामीले 06 भने चाहिँ प्लस गर्ने 16 गर्ने, माथि अलिकति माथि आयो। इन्ट्री पोइन्ट पनि अलिकति मुनि गर्ने। सेल गर्दाखेरि इन्ट्री पोइन्ट माइनस गर्ने, अरू प्लस गर्ने, र बाई गर्दाखेरि इन्ट्री पोइन्ट एड गर्ने, अरू कुराहरू माइनस गर्ने है त। यति गरेपछि हामीले जुन स्प्रेड छ स्प्रेड हिसाबले हामीले राख्यौँ ट्रेड, त्यसको त चाहिँ कुनै पनि ट्रेड मिस हुँदैन।